नमस्ते हजुर, अहिले यो घरमा बसेको कति साल हुनुभयो तपाईँ? साल त भएको छैन, यहाँ बसेको त्यस्तै 4-5 महिना मात्रै हुन्छ। अनि घरको रेन्ट चाहिँ तपाईँले कसरी तिर्नुहुँदैछ त? अब सधैँ त बुढाले आउँथ्यो, बुढा आउँथ्यो र बुढा आएको बेलामा जबरजस्ती भए पनि गोजीहरू राति छामछुम पारेर पनि सबै खोसेर राख्थे खोसेर, त्यही गर्दाखेरि त्यसले तिर्नु सक्दै थियो अहिले त। अनि अहिले चाहिँ तपाईँको हस्बेन्डसँग चाहिँ प्रब्लम के भएर चाहिँ यस्तो अवस्थामा छ? प्रब्लम त केही पनि थिएन, अब उता गाउँबाट दुईजनासँगै गाउँमा गयो, सँगै अब सबै कुरो नानीहरूको धाममा लानु पर्ने थियो, सबै कुरो गऱ्यो, नानीको नाममा पूजा पाठहरू लाउनु पर्ने थियो, त्योहरू पनि सबै लगाएर सक्यो। अन्त क्वारेन्टाइनमा बस्नु आउँदाखेरि चाहिँ 2 हप्ता पछाडि मात्रै आउनु भने, त्यहाँदेखि म चाहिँ उता गाउँमा गयो, ऊ चाहिँ फुन्चुनी बस्दा बस्दै, त्यतिकै म गाउँमा जाँदाखेरि चाहिँ ऊ कान्छी लिएर यता भाइ थिएछ। हुन्छ, तपाईँले थाहा हुनु भएको थिएन उहाँको कान्छी थियो भनेर? थाहा त थिएन। अनि अहिले चाहिँ नानीहरू चाहिँ कसरी तपाईँले हेर्नुहुँदैछ? अब अहिले त मेरो यहाँ माथि एउटा देवर छ, देवरले अलिअलि अस्ति सब्जीहरू चामलहरू ल्याइदिएको थियो, यही खाँदैछ अहिले त। अन्त गाउँबाट उता आमाले 1000 पैसा दिइराखेको थियो, उता मुनि क्वारेन्टाइनबाट आउँदाखेरि चाहिँ थिम्पूसम्म मलाई यस्तो प्रब्लम बताउँदाखेरि चाहिँ गाडी भाडा लिएन, त्यो पैसाले अहिले नानीहरू हस्पिटल लगेर पिलाटी खाने त्यस्तो। ए, अनि नानीको चाहिँ के बिमार छ? बिमार त छैन, केही पनि छैन रहेछ कि, अब यस्तै हाइट र वेट मात्रै नपरेको। ए, हजुर, तपाईँ अहिले काम गर्नुहुन्न? काम गर्नु, नानी अब दोडा छ, सानो नानीसँग पुरा साह्रो पर्दैछ नि। तपाईँको फर्स्टमा गाउँबाट फर्केर आउँदाखेरि घरमा कस्तो अवस्था थियो तपाईँको? पहिला त मैले यो किदो थापेर हामी चामल 25 को 1 के 25 को बोरा डल्लै थियो, बकेटमा लगाएर राखेको थियो, सब्जीहरू पनि थियो, चामलहरू नुनहरू सबै कुरो थियो, म आउँदाखेरि त के पनि थिएन, कहिलेदेखि छोडेर गएको जस्तो, यो सामानहरू सबै अल्लपत्र मुसाले खाएर पुरा अल्लपत्र पारेर राखेको थियो, म आउँदाखेरि चाहिँ के पनि थिएन, सबै राति आएर म घरहरू सफा गरेँ, सामानहरू सफा गरेँ, त्यस्तै भात खाएन, नानीहरू पनि भात नखाने भने खाएन। अन्त एकैचोटि भोलि जस्तो बिहान देवरले चामलहरू के जाति सब्जीहरू ल्याइदियो, त्यही ल्याएर खायो, पुरा छोडेर गएको जस्तो, सरसामानहरू पनि पुरा यताउता फ्याङ थियो पुरा। घरको चाबी चाहिँ कहाँ? चाबी चाहिँ यस्तो भयो कि, अस्ति यहाँ मेरो यतापट्टि एउटा दिदी बसेको छु, दिदी ऊ दिदीको अन्त सोफा यहाँभित्र राखेको थियो, उसको सामान नहाटेर, अन्त त्यहाँदेखि उसको मेरो ताला तोडेर, ऊ घर सिफ्ट गर्ने बेला मेरो ताला तोडेर उसको सामान छिपेर लगेछ, अनि उसको ताला यहाँ भइरहेको छ, त्यही हुँदाखेरि भाइले दिइरहेको थियो, भाइले अब चाबी दिएछ, अन्त त्यही पसेर चाहिँ यहाँ आएको थिएछ। सबै यो दालहरू पनि थियो, यहाँ चामलहरू पनि थियो, तेलहरू सबै थियो, सबै खाएर सकेर चाहिँ पुरा लिङफिङ गरेर राखेर गएको छ, सेम उ त्यो बाहिरको आँगन जस्तै बनाएर। कतिखेर मैले धोएर यहाँ आएर म नभए त पुरा मैला मैला कहिलेदेखि छोडेर गएको जस्तो थियो, के पनि थिएन तिमी पनि। नानी चाहिँ कति वर्ष? नानी त अहिले 1 इयर 3 मन्थ्स मात्रै हुँदैछ। ठुलो चाहिँ? ठुलो नानी चाहिँ अहिले मार्चमा 5 पुग्यो। अब तपाईँले अब के भन्छ हस्बेन्डसँग अब त्यतिकै अब केस नगरिकन अब त्यतिकै छुट्टिनु भएको? होइन, त्यस्तो त होइन कि, अब सासूलाई भन्दा साह्रै मैले कलकत्ता त राम्रो बोल्दैन मसँग, मैले क्वेसन सोधेको एन्सर पनि दिँदैन रहेछ, त्यही हुँदाखेरि सासूले कल गरेर सोध्दैछ, सासूले भन्दैछ 1 हप्ता पछाडि आउँछु, पैसाहरू लिएर चामलहरू ल्याइदिन्छु भन्दैछ अरे, 1 हप्तासम्म पर्खिन्छु, आउँछ आउँदैन रहेछ, त्यहाँदेखि आएन आएन भने चाहिँ के कोर्स के अरे उता कोर्टमा दिने भन्ने कुराहरू गरेको। अहिले तपाईँले कतैबाट सपोर्टहरू पाएको छैन हस्बेन्ड अब लाइक वुमेन्सको राइटहरू यस्तो गरेको केही छैन? हजुर, कसले पनि बताएको छैन अहिलेसम्म, कसले पनि सिकाइ पनि दिएन, अब अहिलेसम्म कोर्ट केस भनेको कहिले पनि खेलेको पनि छैन, थाहा पनि छैन के हो कस्तो हो कस्तो गर्दाखेरि हुन्छ भन्ने थाहा पनि छैन। हिजो चाहिँ मैले बहिनीको यो चाहिँ हिजो मैले थाहा भएको कारणले गर्दा चाहिँ तपाईँ बहिनीले भने तपाईँ अहिले एज कति हो? एज त अहिले 23 हो। 23 सानोमै बिहा गर्नुभएको? सानो 18 इयर्समा ठुलो नानी बहिनीको। 18 इयर्समा बिहे गर्दा चाहिँ लाइक फ्यामिलीबाटै एप्रुभ गरेरै बिहा गर्नुभएको? हजुर, पढ्दा पढ्दै बिहा गरेको, तर सासु ससुराले पनि मलाई मन परेको थियो, मेरो आमा आमालाई पनि बुढा मन परेको थियो।
हुन्छ अहिले के नानीहरूलाई सहयोग के गर्नुभएको छैन हस्बेन्डको साइडबाट हजुर के गर्नुहुन्छ र अहिले सहयोग पनि गर्नु त गर्थेन पैसाहरू मात्रै दिन्थ्यो नानी दुःख बिमार हुँदा पनि केही पनि गर्थेन उनीहरूले हेर्थेन पनि नानी बिमार भएर रुइरहेछ भने पनि आँखाले नहेरिकन जान्थ्यो यो मात्रै दिन्थ्यो तपाईँको यो घरको रेन्ट चाहिँ 4000 भन्नुभयो नि अबदेखि यो रुम दुईवटा मात्रै हजुर दुईवटा मात्रै अब लास्ट मन्थ चाहिँ कसरी अब पैसा दिनुभयो पहिला थियो तपाईँकोमा पैसा हाउस रेन्टको लागि होइन दिस मन्थको हाउस रेन्ट तिरेको छैन नि तिरेको छैन एकैचोटि अब मैले चाहिँ अस्ति भने मालिकलाई मेरो त बुढाले कान्छी लिएर गयो बुढाले त तिर्छ तिर्दैन ठ्याक छैन त्यही हुँदाखेरि मन नबस्नु पऱ्यो दिस मन्थसँग मात्रै लास्ट बस्नु पऱ्यो भनेको थिएँ कता जानु नि तपाईँ चाहिँ अब खोइ जानु त अब कता जानु र आमा पनि आप्पा र आमा पनि सानो म नानी 6 महिना नानी हुँदाखेरि डिभोर्स भएको रहेछ बाउ पनि कान्छी लिएर गएको छ आमा पनि कान्छी बुढासँग गएको छ जानु त अब कहाँ जानु सक्छु भनेर म अब त्यस्तै नि अब हामीले भनेको जस्तै अघि अङ्कलले भनेको जस्तै बहिनीले अब अर्को पालि होइन अब हाउस रेन्ट तिर्नु सकेन भने यहाँ बहिनीलाई भन्नु होइन कन्ट्याक्ट बहिनीसँग कन्ट्याक्ट गर्नु अनि हामी यता उता गर्छौँ होइन हामी सबै मिलेर अलिअलि सहयोग गर्छु अब बहिनी जाने ठाउँ त छैन भने कहाँ जानुहुन्छ होइन अब जाने ठाउँ छ भने त ठिकै छ गएर बस्ने तपाईँको अब कोही हेल्प गर्ने मान्छे छ भने आफ्नो मान्छे छ भने आफ्नो मान्छेको घरमा गएर बस्नु सक्छ होइन तर तपाईँ अब जाने ठाउँ कहीँ छैन अब यो नानी लगेर कहाँ जाने होइन तपाईँ यहीँ बस्नुहोस् होइन तपाईँ यहाँ बस्नुहोस् तपाईँ जति दिनसम्म सक्छ बस्नुहोस् अब यस्तै हामीहरू अब गर्छौँ अब आज हामीले गऱ्यौँ अब भोलि कतै अब तपाईँको यस्तो अवस्था देखेर होइन कतै अरू पनि आउनु सक्छ अरूले पनि हेल्प गर्नु सक्छ भनेर आज चाहिँ हामी आयौँ होइन तर हाउस रेन्ट तिर्नु नसकेको कारण अब के अब के तपाईँलाई कमी कमजोरी हुन्छ होइन यहाँ मेरो बहिनीसँग कन्ट्याक्ट गर्नुहोस् बहिनीलाई भन्नुहोस् बहिनीले मलाई भन्छ अन्त म मेरो होइन साथीहरूलाई भन्छु यसरी हाम्रो टिमलाई भनेर हुन्छ थ्याङ्क यू नमस्ते हुन्छ धेरै धन्यवाद तपाईँहरूले यति हेल्प गरिदिनुभयो अब म एउटा हुँदाखेरि त बुढाले छोडेर गयो अब म मन पनि दुखेर बसेको थियो बुढाले छोडेर गयो रेन्टहरू पनि कसरी तिर्ने भनेर सोचेको थिएँ अहिले चामल दुमल पनि कसरी ल्याउने भनेर खानिदिने भन्ने मनमा त्यस्तो सोचेर टेन्सन लिएर बसेको थियो तपाईँहरू आउनुभयो मलाई यति हेल्प गरिदिनु भयो धेरै धेरै धन्यवाद धेरै धेरै थ्याङ्क यू तपाईँहरूलाई हुन्छ थ्याङ्क यू मन नदुख्नु अन्त केही छैन हाम्रोबाट त है छनु त केही पनि छैन अन्त अब तपाईँहरूले यति भए पनि दिनुभयो मलाई कति सुविस्ता भयो नानीहरूसँग चामल दुमल खाने अहिले गोजीमा पर्समा हेऱ्यो भने 1 रुपियाँ पैसा पनि छैन के गर्नु हिजो नानीसँग हस्पिटल गयो 500 सक्यो अन्त जाँदा आउँदा रेन्ट गाडी भाडा त तिर्नै पऱ्यो नानीहरू अब खाजा खान्छु भन्छ यस्तो खान्छु त्यस्तो खान्छु भन्छ अब नखाएर भए पनि दिनै पऱ्यो नानीहरूलाई त के गर्नु र बुढाले त हेर्दैन रहेछ अब कल गर्दा पनि राम्रोसँगले मसँग बोल्दैन हुन्छ हुन्छ थ्याङ्क यू